देश विकासमा मूलतः दुई कुरा बाधक हुन्छन्, अस्थिरता र भ्रष्टाचार। नेपाल दुवै भोगिरहेको छ। नेपालमा भ्रष्टाचार परिघटनाको रूपमा होइन, संस्कृति र परम्पराका रूपमा स्थापित हुने भयावह अवस्था सृजना भएको छ। इतिहासदेखि वर्तमानसम्म भ्रष्टाचार, अनियमितता र कमिसनको गोलचक्कर उस्तै छ। नयाँ व्यवस्थामा भ्रष्टाचार गर्ने नयाँ वर्गको उदय मात्र भएको हो, प्रवृत्ति उस्तै छ। कानुनतः कुनै पनि भ्रष्टाचारका मुद्दा दायर भइसकेपछि सर्वोच्च अदालतबाट 3 महिनाभित्र र विशेष अदालतबाट 6 महिनाभित्र छिनोफानो भइसक्नुपर्छ। तर सर्वोच्च अदालतमा पञ्चायतकालीन मुद्दा समेत थन्किएर बसेका छन्। भ्रष्टाचार काण्डबारे छानबिन गर्न बनेको छानबिन समिति र आयोगका प्रतिवेदनहरू दराजमै थन्किन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गर्ने अधिकांश मुद्दामा अख्तियार नै पराजित हुँदै आएको इतिहास छ। भ्रष्टाचारका कुनै पनि काण्ड बाघ गर्जनका साथ कुदाउने तर रुझेको बिरालो झैँ अस्ताउने गरेको नेपालमा फेरि केही काण्डहरू सतहमा आएका छन्। के पछिल्ला समय उजागर भएका भ्रष्टाचार र अनियमितताका काण्डहरू जुन रफ्तारमा उदाए त्यही रफ्तारमा बैठान गर्न वर्तमान सरकार सक्षम होला? सर्वत्र जिज्ञासा छ। नमस्कार, म सुनिल कोइराला। यो हो राष्ट्र निर्माण नयाँ अध्यायको सुरुवात। आजको श्रृङ्खलामा हामी नेपालमा भ्रष्टाचारको जालो र वर्तमान सरकारका प्रयासबारे मन्थन गर्दैछौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2022 को रिपोर्ट अनुसार भ्रष्टाचारको सूचकाङ्कमा नेपालको अवस्था अलिकति सुधारिएको छ, तर विश्व मानचित्रमा नेपाल अति भ्रष्ट मुलुककै रूपमा दरिएको छ। 100 अङ्कमा 34 अङ्क प्राप्त गर्दै नेपाल 110औं स्थानमा उभिएको छ। विश्वमा भ्रष्टाचार नहुने मुलुक कमै छन्। केही राष्ट्रमा भ्रष्टाचार घटना विशेष हुन्छन्, तर नेपाल जस्ता देशमा भ्रष्टाचार संस्कृतिकै रूपमा विकास भएको देखिन्छ। कुनै एउटा घटना आयो, त्यसपछि अरू घटनाहरू दोहोरिएन भने त्यसलाई चाहिँ एउटा घटनाको रूपमा मात्रै लिन सकिन्छ। जस्तो क्याबिनेटको निर्णयका आधारमा कुनै भ्रष्टाचार भयो, एकपटक भयो, कहिलेकाहीँ अन्जानवश भयो भने चाहिँ त्यो घटना विशेष भयो। तर अब कन्टिन्यू त्यही खालको प्रवृत्ति दोहोरिरह्यो भने चाहिँ त्यो चाहिँ प्रवृत्तिमा गयो होइन त। अब त्यसले गर्दा पछि चाहिँ त्यसलाई नै फलो गर्दै जाने भए जस्तो कानुनै बनाएर भ्रष्टाचार गर्छन् भने कल्पना गर्न सकिँदैन नि। अहिले त्यो पनि प्रवृत्ति भित्रियो। नेपाल ट्रस्टबाट पनि त्यो प्रवृत्ति देख्यो। त्यसपछि अहिले गएर चाहिँ त्यो जग्गाको चाहिँ जुन हदबन्दीको खेलमा जुन आयो, त्यो 60 फिट जग्गाको 60 फिटमा अब त्यो चाहिँ प्रवृत्तिगत भयो, त्यो घटना विशेष भएन। कुनै घटना र त्यसको निरन्तर भइरहने प्रवृत्ति देख्यो भने त्यसलाई चाहिँ अलिक फरक ढङ्गले ट्रिट गर्नुपर्छ। त्यो चाहिँ खतरनाक हो। घटना भने एउटा अन्जानमा हुने एउटा घटना हो, तर निरन्तर भयो भने चाहिँ त्यो चाहिँ प्रवृत्ति हो। प्रवृत्ति र त्यसले चाहिँ बिस्तारै गरेर चाहिँ भ्रष्टाचारलाई सरलीकरण, सहजीकरण र सांस्कृतिकरण गर्ने खतराहरू हुन्छ। त्यो सांस्कृतिकरण भइसकेपछि यही त सरल ढङ्गले लिइदिन्छन्, यो सबै भ्रष्टाचारी छन् भन्ने खाले चाहिँ त्यसलाई चाहिँ जनरलाइज गर्दै भने चाहिँ त्यसबाट फेरि परिणाम चाहिँ प्राप्त हुँदैन। सोसाइटी नै भ्रष्ट भएर गइसकेपछि चाहिँ अब त्यो भ्रष्टहरूकै राज्य हुन सक्ने खतराहरू बढ्छ। हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्ने यो करप्सन पर्सेप्सन इन्डेक्स भनेर CPI भनिन्छ, त्यसको आधारमा हेर्ने हो भने पनि नेपालको भ्रष्टाचारको अवस्था साह्रै नै कमजोर छ, तल्लो अवस्थामा छ। दण्डहीनताका कुराहरू, कानुनी राज्यको पालना नहुने कुराहरू, आफ्नो र अर्को छुट्याउने कुराहरू, कुनै एउटा समूह अथवा पार्टी अथवा परिवार भयो भनेदेखि उसलाई चाहिँ नै कानुनहरू कम लाग्ने, उसलाई भ्रष्टाचार गर्दाखेरि आँखा चिम्लिने अवस्थाहरू। अब यो सिर्जना हुँदै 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 आएर अहिले आएर यो यति चरम स्थानमा पुग्यो। भ्रष्टाचारीहरूलाई चाहिँ हेर्ने दृष्टि र एउटा चाहिँ र सदाचारीलाई हेर्ने दृष्टिमा फरक ल्याउने कुरा
यो चिजहरूमा हाम्रो समाज अगाडि बढिरहेको छैन अहिले। नेपाल एकीकरण अगाडि जनताबाट जग्गाको तिरो र बाली उठाएर शासकहरू आफ्नो खर्च र राज्य सञ्चालन गर्थे। राज्य कोषलाई आफ्नो निजी सम्पत्ति सरह ठान्थे। अशिक्षित आम नागरिक राज्यको धनमा शासकको मस्तीलाई सामान्य मान्थे। पृथ्वीनारायण शाहले समाजमा घुस नियन्त्रण गर्न जारी गरेको उपदेश अझै पनि मार्गदर्शकको रूपमा छ। निया निसाब बिगार्ने भन्याको घुस दिन्या र खान्या राजाका महाशत्रु हुन्। यिनले न्याय बिगाड्छन्। यिनको सर्वस्व हरण गरी यिनलाई मृत्युदण्ड दिए पनि पाप लाग्ने छैन। पृथ्वीनारायण शाहले यस्तो उर्दी जारी गरी भ्रष्टाचार नियन्त्रणको प्रयास गरे पनि उनी पछिका राजा रणबहादुर शाहले भ्रष्टाचारकै विषयमा छलफल गराउँदा आफ्नै भाइ शेरबहादुर शाहको हातबाट ज्यान गुमाउनु परेको तीतो इतिहास छ। व्यक्तिगत मोजमस्तीमा राज्यको सम्पत्ति खर्चिने राणा शासनकालमा कल्पना बाहिरका काम हुन्थे। बेलायत भ्रमणका बेला एक यौनकर्मीसँग रात बिताउन समेत जङ्गबहादुर राणाले राज्य कोषको रकम खर्चेको इतिहास हाम्रो सामु छ। 2007 साल यता पनि राज्य कोषको दोहन र आर्थिक अपचलनका घटना रोकिएनन्। 2015 सालपछि भएको घाँसे घिउ काण्ड होस् या पञ्चायतकालमा टिकट खरिद बिक्रीका काण्ड हुन् वा 2033 सालको गलैँचा काण्ड, भ्रष्टाचार नियमित परम्परा नै बन्यो। तस्करसँग मिलेर पञ्चायतले गर्ने गरेको अवैध पैठारीदेखि 2036 सालको सुन काण्ड, 2041 सालको $1 अर्ब काण्ड, 2044 को अमेरिकी बोइङ काण्डसम्म भएका थिए पञ्चायतकालमा। राज्यको साधन स्रोतमाथि एकाधिकार जमाएका र संविधानभन्दा माथि रहेका दरबारियाहरूले गरेको भ्रष्टाचार, मोजमस्ती र राज्य कोषको दोहनका विषयमा आम जनता जानकार हुने कुरै थिएन। सो कालमा राजपरिवारका सदस्य र आसेपासेलाई कानूनले कहिल्यै छोएन। राजा र तिनका परिवारबाट भएका भ्रष्टाचार, जघन्य घटनामा संलग्नता जस्ता विषय कहिल्यै छानबिन भएन। त्यो बेलाको त अब तुलनात्मक हिसाबले अब के कस्ता हुन्थे, अब सार्वजनिक सरकारको विषय नै नभएको जस्तो भयो। के थियो किन भन्दा अटोक्रेटिकमा हामीले फेरि अहिले पढ्दाखेरि चाहिँ अलिकति अटोक्रेटिक अब डेमोक्रेटिक नभएका कालखण्डमा अझै बढी हुन्थे भन्ने चाहिँ हो। त्यो त अनुमान गर्ने विषय मात्रै हो। त्यसले तथ्य र प्रमाणले त अहिले ठ्याक्कै होइन विश्लेषण गर्न सक्ने विषयवस्तु भएन। पञ्चायतको समयमा पनि अब केही काण्डहरू भएका पनि थिए। अब त्यो सिर्जना गरिएको थियो कि अथवा त्यसमा कारबाही के भयो पनि होला, केही न केही कारबाही। तर अब क्रमिक रूपमा चाहिँ अब प्रजातन्त्रको उदयपछि त आम सञ्चारको ठुलो विकास पनि भयो नि त। त्यस पछाडि मान्छेहरूलाई चाहिँ यो सरकारका कुराहरू खतल्ने होइन, जनसरकारको कुराहरू खतल्ने, त्यसको विश्लेषण गर्ने, प्रवाह गर्ने पद्धति त त्यहाँबाट सुरु भयो नि त प्रणालीको होइन। किनभने भ्रष्टाचार भनेको चाहिँ सुशासनलाई आघात पुर्याउने एउटा कर्म हो। राज्य कोषको दुरुपयोग अनि यसमा चाहिँ अनियमितता होइन, आम मानिसले पाउनुपर्ने चाहिँ सेवा पाउन नसक्ने, बढी पैसा तिर्नुपर्ने, अनि केही समूह व्यक्तिलाई मात्रै हेरेर चाहिँ हामीले निर्णय गर्ने, त्यो खालको कुराहरूलाई त हामीले निमिट्याउन नपारेसम्म त हामीले सुशासन कसरी अनुभूत गर्ने अनि समृद्धि कसरी प्राप्त गर्ने। भ्रष्टाचारलाई क्यान्सर रोगसँग दाँच्ने गरिन्छ। क्यान्सर जस्तै भ्रष्टाचार जस्तो जघन्य अपराध गर्नेहरूलाई समयमै ठेगान लगाइएन भने त्यसले मानिस जस्तै राज्यको पनि ज्यान लिन्छ। भ्रष्टाचार बहुरूपी हुन्छ। साना खुद्रा भ्रष्टाचारदेखि ठूला ठूला काण्डसम्म, नीतिगतदेखि राजनैतिक र संस्थागत भ्रष्टाचारसम्म हामीले झेल्दै आइरहेका छौँ। हामी कहाँ दुई किसिमका भ्रष्टाचारहरू बढी मात्रामा देखिन्छन्। एउटा शासकीय वृत्तका ठुला पात्रहरूले नीतिगत निर्णय गरेर त्यसमा कमिसन लिने र कुनै अब ठुला ठेक्कापट्टामा त्यो घुस लिने भनौँ त्यसलाई, त्यो किसिमको छ भने सामान्य कर्मचारी तन्त्रमा चाहिँ घुसखोरीको मात्रा व्यापक छ। कुनै
नागरिक सेवा लिनको लागि गयो भने त्यो नागरिकले चाहिँ अतिरिक्त रकम नबुझाइकन चाहिँ सरकारी सेवा प्राप्त गर्न नसक्ने अवस्था छ। सरकारी सेवा प्राप्त गर्नका लागि जुन किसिमको चाहिँ हामी घुस बुझाउँछौँ त्यो चाहिँ अलिकति हामीले भन्ने भाषामा खुद्रै भ्रष्टाचार भनौँ न। र अनि ठुला ठाउँमा हुने जस्तो मन्त्री परिषद मन्त्री सचिवहरूको तहमा हुने जुन किसिमको नीतिगत भ्रष्टाचार हुन्छ त्यो खालको भ्रष्टाचार चाहिँ अब अहिले यो पछिल्लो समयमा बढ्दै गएको छ। विगतमा चाहिँ त्यो अलिक कम थियो। दुई 2046 साल यता सरकार सञ्चालन गर्नेहरूकै संलग्नतामा ठूला भ्रष्टाचार काण्डहरू भए। समाचार सार्वजनिक भए पनि त्यसको कहिल्यै छानबिन भएन। केही घटनामा छानबिन भए पनि प्रतिवेदन सार्वजनिक भएन। यसरी भ्रष्टाचारमा संलग्नको खोजी र कारबाही हुन नसक्दा जे गरे पनि हुन्छ भन्ने मानसिकता हावी भयो र भ्रष्टाचार मौलाउँदै गयो। विक्रम सम्वत 2051 मा भएको 20,000 मेट्रिक टन चिनी कमिसन काण्ड, 2050 सालको धमेजा, 2054 सालको चेज एयर र चाइन साउथ वेस्ट विमान काण्ड र 2055 सालको लाउडा विमान काण्ड, एनसेलले राज्यलाई तिर्नुपर्ने 37 अर्ब लाभकर काण्ड, वाइडबडी विमान काण्ड, विभिन्न व्यापारिक घरानालाई मिनाहा गरिएको 7 अर्ब राजस्व काण्ड, स्विस बैंकमा राखिएको भनिएको 52 अर्ब काण्ड, 2062-63 को जनआन्दोलनको जगमा 2072 सालमा संघीय लोकतान्त्रिक संविधान जारी भयो। तर भ्रष्टाचारका काण्डहरूमा कमी आएन। विभिन्न आयोग समिति मार्फत छानबिन गरियो तर भ्रष्टाचारीहरू कारबाहीमा परेनन्। अख्तियारले मुद्दा चलाए पनि धेरैले सफाई पाउँदा भ्रष्टाचारीहरूको मनोबल बढ्यो। भ्रष्टाचार नियमित श्रृङ्खला भए पनि बेला बेला सरकारले भ्रष्टाचार नियन्त्रणका लागि पहल सुरु पनि गर्छन् र ती कारबाही प्रक्रिया कुनै न कुनै बहानामा तुहिने गरेको छ। पुनः अहिले वर्तमान सरकारले सुशासनका पक्षमा आफूलाई उभ्याउँदै भ्रष्टाचार नियन्त्रणका लागि केही पहल सुरु गरेको छ, जसका कारण जनतामा उत्साह पनि बढेको छ। पछिल्ला केही भ्रष्टाचारका काण्ड र सरकारले थालेको कारबाही प्रक्रियाबारे हामी यहाँ उजागर गर्दैछौँ। 2047 सालतिर भुटानबाट लखेटिएका र पूर्वी नेपालमा बस्दै आएका भुटानी शरणार्थीहरूलाई भुटान फर्काउने प्रयास सफल नभएपछि कूटनीतिक पहलमा तेस्रो मुलुकमा पुनर्वास गराउने कार्यक्रम सुरु भएको थियो। पछिल्लो पटक सन् 2018 मा गणना हुँदा 1,16,357 जना भुटानी शरणार्थी दर्ता भएका थिए। त्यसमध्ये 1,13,307 जनालाई सन् 2006 देखि 2019 सम्म अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, डेनमार्क, नर्वे, बेलायत र नेदरल्यान्डमा पुनर्वास गरिएको थियो। तर अझै 12,000 बढी शरणार्थीहरू जान बाँकी रहेको भनिएपछि विवाद सुरु भयो। समस्या समाधानका लागि भन्दै सरकारले 2076 सालमा कार्यदल बनाएको थियो। उक्त कार्यदलले तयार पारेको प्रतिवेदन सार्वजनिक नहुँदै गिरोहको हातमा पुग्यो। त्यहीबाट नेपालीहरूलाई भुटानी शरणार्थी बनाउने प्रक्रिया सुरु भयो। गिरोहको योजना उच्च तहका कर्मचारी र राजनीतिक व्यक्तिहरूको सहयोग बिना सफल हुँदैनथ्यो। त्यसकारण उनीहरूले केही सचिव र उच्च तहका राजनीतिज्ञको सहयोग लिए र यहीँनिर नीतिगत भ्रष्टाचार भयो। राजनैतिक र प्रशासनिक सेटिङ भएपछि पैसा तिर्न सक्ने युवाहरूको खोजी सुरु भयो। देशैभरिका 800 बढी युवाहरूबाट 20 देखि 45 लाखसम्म रकम उठाइयो र बाँडीचुडी गरियो। तर योजना अनुसार काम हुन पाएन। पैसा असुल गरिएका युवाहरू अमेरिका जानै पाएनन्। सो प्रकरण वर्तमान सरकार आएपछि खोतल्न सुरु भयो र एक गरी पूर्व मन्त्रीदेखि बहालवाला सचिव हुँदै 2 दर्जन बढी व्यक्तिहरू पक्राउ परे। यस प्रकरणमा आरोपित व्यक्तिहरू पूर्वपक्षका लागि थुनामा छन्, तर अनुसन्धान सकिएको छैन। मानिलिनुहोस् कि तपाईँको बारेमा कोही तपाईँका 2टा साथीहरूले वा नचिनेकै कोही मान्छे जसमा
जससँग तपाईँको चाहिँ शत्रुता छ त्यसले चाहिँ फल्नाले त मसँग फल्ना कामको लागि 50 लाख मागेको थियो, 40 लाख चाहिँ दियो, 10 लाख बाँकी छ भनेर दुईजना मिलेर रेकर्ड गरिदियो र त्यो रेकर्ड बाहिर लगिदियो भने त्यसको आधारमा मात्रै तपाईँलाई ल्याउन त मिलेन। सम्बन्धित व्यक्तिकै स्वर भए चाहिँ मिल्यो, अरू कुनै असम्बन्धित दुईटा व्यक्तिहरूले रेकर्ड गरेका आधारमा मिल्दैन भन्ने नेपाल प्रहरीको अनुसन्धान अधिकारीहरूको भनाइ छ। त्यसै कारणले गर्दाखेरि त्यो टेप प्रकरणमा देखिए पनि चर्चा भए पनि बा कसैको अनुमानमा यस्तोसम्म हुनुपर्ने हो भने पनि अनुसन्धानले तथ्य प्रमाणले पुष्टि नगर्दासम्म कसैलाई पनि हामीले कानुनको कठघरामा ल्याउन सक्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि म दृढतापूर्वक र स्पष्ट भन्न चाहन्छु, अनुसन्धान स्वतन्त्र निष्पक्ष ढङ्गले बढेको छ, बढ्छ। तथ्य र प्रमाणले जहाँसम्म पुग्न भन्छ हाम्रो अनुसन्धान अधिकारीहरू पुग्छन् र कानुनको दायरामा ल्याइन्छ। सुवर्ण शमशेर राणाकी आमा ललिता राणाको नामबाट परिचित बालुवाटार स्थित ललिता निवासको 280 रोपनी भन्दा बढी जग्गा राजा महेन्द्रले भूमि सुधार ऐन ल्याई जफत गरे। पञ्चायती शासनको अवसानसँगै 2046मा बनेको कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले पञ्चायतले अधिग्रहण गरेको जग्गा फिर्ता गर्ने निर्णय गर्यो। त्यही निर्णयमा टेकेर जग्गा हिनामिना गर्ने चलखेल सुरु भयो। सो जग्गा हिनामिना गर्नका लागि किर्ते गरेर बेच्ने, नक्कली मोही बनाएर नामसारी गर्ने लगायतका काम भए। सो क्रममा ललिता निवासको जग्गा राणा परिवार बाहिरका 50औं व्यक्तिले किनबेच गरे। त्यसपछि 2066 सालमा प्रधानमन्त्री निवास विस्तारको योजना बन्यो। यो योजना अनुसार ललिता निवासको हाताभित्र रहेका व्यक्तिहरूले सट्टा भर्ना बापत अन्य स्थानमा जग्गा पाए। बाँकी रहेको जग्गा कुनै पनि हालतमा व्यक्तिको नाममा दर्ता गर्न नसकेपछि भूमाफियाहरूले गुठीका नाममा जग्गा दर्ता गर्ने, त्यसमा मोही देखाएर व्यक्तिका नाममा सार्ने प्रपञ्च रचे। ललिता निवासको जग्गालाई अहिले 500 टुक्रामा बाँडिएको छ र 100 भन्दा बढी जग्गा धनी छन्। सोही जग्गा हिनामिनाको विषयमा अनुसन्धान गर्न बनेको शारदा प्रसाद त्रितालको नेतृत्वको छानबिन समितिले कैयौं कर्मचारी र राजनीतिज्ञ यस प्रकरणमा दोषी भएको ठहर गर्यो। केही राजनीतिज्ञ र प्रभावशाली व्यक्तिहरू मुछिएपछि रोकिएको अनुसन्धानको फाइल वर्तमान सरकार आएपछि पुनः खोलियो। सिआइबीले पटक पटक गरी 143 रोपनी जग्गा हिनामिना गरिएको निष्कर्ष निकाल्दै 1 दर्जन बढी व्यक्तिलाई पक्राउ गरी मुद्दा अघि बढाएको छ। यो मुद्दा चाहिँ जुन वारदात हुँदाखेरि, जुन घटनाहरू घट्दाखेरि, कृत्य हुँदाखेरि यो चाहिँ सङ्गठित अपराध निवारण अध्यादेश पनि थिएन लागू र सङ्गठित अपराध निवारण ऐन पनि त्यो अवस्थामा थिएन। पछि आयो, यो 69मा अध्यादेश आयो, 70मा चाहिँ ऐन आयो र अब त्यो टिकिन्चाकोटीको अन्तिम कृत्य 2070-1-17मा गरियो र अध्यादेश चाहिँ कहिले आयो भन्दाखेरि 69-11-4मा आयो। अब 69-11-4मा अध्यादेश आयो, तर त्यो अध्यादेश 6 महिनामा सम्म रह्यो। अध्यादेश 70-5-4सम्म त्यो अध्यादेशले काम गर्यो। 70-5-4 पछि त्यो अध्यादेश निष्क्रिय भयो। अब सङ्गठित अपराध निवारण ऐन कहिले आयो त भन्दाखेरि 2070-12-12मा आयो। 70-12-12मा आएपछि यो 7 महिनाको ग्याप भयो क्या, यो निरन्तरता भएन र यो सङ्गठित निवारण ऐनले अध्यादेशले अन्तर्गत भएका कसुर, त्यतिखेर भएका घटनाहरूलाई यसले ग्रहण गरेन। त्यो चाहिँ जो ब्रेक भयो बिचमा 7 महिनाको, त्यसपछि यो सङ्गठित अपराध त्यही ब्रेक भइसक्यो के। अब यो 12-12देखि लागू हुनेछ भने अध्यादेशलाई हामीले 2049-2042 सालको, 2067 सालको, 2069 सालको, 70 सालको घटनालाई हामीले यहाँ लगाउन सक्ने अवस्था भएन। यो भनेपछि अब यो कसुर कति वर्षको हुने भयो त सजाय भन्ने सन्दर्भमा मुलुकी ऐन 2020 लगायौँ। हामीले किन लगायौँ त 2020 भन्दाखेरि यो घटना नै मुलुकी ऐन अन्तर्गत, जतिखेर मुलुकी ऐन प्रचलनमा थियो त्यतिखेर यो घटना घटायो हुनाले हामीले मुलुकी ऐन लगायौँ। सिआइबीले पनि त्यसैमा अनुसन्धान गरेर ल्यायो। किन ल्यायो त भन्दाखेरि यो 2074 को मुलुकी अपराध संहिता लाउने हो भने त यसको त हदम्यादै छैन नि।
मुलुकी अपराध संहिता 2074 लागू हुने भने मुलुकी अपराध संहिता 2074 को दफा 276 कृत्यको परिभाषा गरिएको छ र त्यसले त्यहाँ के भन्छ भन्दाखेरि तल आएर हदम्यादको सन्दर्भमा 2 वर्ष मात्र हदम्याद हुन्छ सरकारी कृत्य कागजमा भन्छ। यसको त वर्षौँ भइसक्यो, यसको हदम्याद त सिद्धिसक्यो। त्यसैले यो प्रचलनमा आएको त्यतिखेरको कानुन जुन थियो मुलुक ऐन 2020 त्यस अन्तर्गत कृत्य कागजात महत्त्वको अन्तर्गत कसुर हो र त्यसमा चाहिँ हदम्याद असीमित थियो र त्यसैमा टेकेर सिआइबीले अनुसन्धान गरेको हो। साउन 2 गते राजस्व अनुसन्धान विभागले हङकङबाट अवैध रूपमा नेपाल भित्राइएको 60 किलो सुन बरामद गर्यो। मोटरसाइकल र स्कुटरमा लाग्ने ब्रेक सुमा लुकाएर ल्याइएको सुन बरामदसँगै केही व्यक्तिहरू पक्राउ परे। राजस्वले गरेको अनुसन्धान अनुसार एकजना मजदुरको नाममा कम्पनी खडा गरेर तस्करहरूले सुनको अवैध ओसार पसार गरिरहेको भेटियो। रेडी ट्रेड प्राइभेट लिमिटेड नामको सो कम्पनीले पछिल्लो 3 महिनामा 100 किलो सुन भित्राएको देखिन्छ। उक्त कम्पनीको गोदाममा छापा मारियो, सुन पगाल्ने मेसिन समेत बरामद गरियो। सुन तस्करी प्रकरणमा जोडिएका 2 दर्जन व्यक्तिहरू पक्राउ परे पनि सुनको वास्तविक मालिक को हो भन्ने विषयमा अझै अन्यल छ। उक्त प्रकरणमा विमानस्थल भन्सारका 3 कर्मचारी, बेल्जियम, भारतीय र चिनिया नागरिक, कार्गो व्यवसायी, भन्सार एजेन्ट, फर्म मालिक लगायत पक्राउ परिसकेका छन्। सुन तस्करीको अनुसन्धानलाई फराकिलो बनाउँदै सरकारले राजस्व अनुसन्धानसँगै प्रहरीलाई पनि यो काण्ड छानबिनका लागि जिम्मा दिएको छ। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले अनुसन्धान प्रभावकारी बनाउन प्रहरीलाई निर्देशन दिएका छन्। तर आम जनतामा अझै शङ्का छ कि यो अनुसन्धान टुङ्गोमा पुग्ला। सबै निष्कर्षमा पुगेपछि पो यस्तो रहेछ भन्ने आउँछ, नआउँदासम्म त कहाँ पुग्यो के पुग्यो भन्ने भइरहन्छ। र अहिले पुरै गम्भीरतापूर्वक सिआइबी अनुसन्धानमा लागिराखेको छ, तथ्य प्रमाण सङ्कलन गर्दैछ र यसको चाहिँ नेक्सस जरासम्म नै पुग्छ भन्ने कुरा हामी विश्वस्त छौँ। अब अहिले विभिन्न ढङ्गले भेप र यो 60 किलो सुन प्रकरण पनि जोडिएको भन्ने पनि कुरा आएछ, हुन पनि सक्छ। हाम्रो सिआइबीले त्यस्तो कनेक्सन छ भने ल्याइ छाड्छ। मिटर ब्यास नेपालमा सामन्तवादको अवशेषको रूपमा रहेको अपराधजन्य भ्रष्टाचार हो। टाठा बाठा सामन्त साहु महाजनले गरिब दुखीलाई ऋण दिने र त्यही ऋणको पासोमा पारेर उठीबास गरिदिने घटनाहरू दशकौंदेखि भइरहेका छन्। खास गरी तराईका अशिक्षित नागरिकलाई ऋण दिएर ब्याज असुल्दै उनीहरूको घरजग्गा जफत गरिरहेको विषयमा विगतका सरकारहरू मौन रहे। तर वर्तमान सरकारले यसमा ठोस प्रगति देखाएको छ। यसलाई जघन्य अपराध मान्दै सरकारले कानुन बनाएको छ। सरकार पनि अहिले जसरी अगाडि बढेको छ तपाईहरुको माग सम्बोधन गर्ने दिशातिर नै, एकातिर दीर्घकालीन समाधान गर्न ऐन बनाउने, तत्काल समाधान गर्न आयोग, उच्च स्तरीय आयोग बनाउने, तपाईहरुकै माग पुरै पूरा गर्नेमा छु म। तपाईहरु यसमा ढुक्क भए हुन्छ। यहाँ अरु चाहिँ यहाँ जालजेलको कुरा होइन। यो समस्या समाधान गर्ने कुरा सामन्तवादको अवशेषबाट नेपाललाई मुक्त गर्ने कुरा हो भन्ने बुझेको छु मैले। कानुन निर्माणपछि साहु महाजनले जफत गरेका गरिब किसानका घरजग्गा धमाधम फिर्ता हुन थालेका छन् भने केही मिटर ब्याज पीडकहरू पक्राउ पनि परेका छन्। अहिले त 100औं बिघा जमिन फिर्ता भइसक्यो। कतिपय पीडितहरूले आफ्नो घर जग्गा रजिस्ट्रेसन गरिदिएको थियो, त्यो फिर्ता भइसक्यो। कतिपय त अदालतले नै यसअघि पहिला चाहिँ पीडकहरूको पक्षमा, साहुकारको पक्षमा गरेको फैसलामा पनि व्यवहारमा चाहिँ स्वैच्छिक मिलानको आधारमा, मेलमिलापको आधारमा चाहिँ पीडितलाई त्यो फर्काइदिने काम समेत भएको छ। त्यसकारणले अहिले मिटरब्याजी पीडितलाई न्याय दिने गरी जो कानुन आयोग र सहजीकरण समितिले काम गरेका छ त्यो चाहिँ अभूतपूर्व छ। नेपालमा विभिन्न कालखण्डमा विभिन्न काण्डहरू उजागर भएका छन्। राज्यका निकायले अनुसन्धान पनि गर्छन्, तर अधिकांश मुद्दाहरू टुङ्गोमा नपुगी सामसुम हुन्छन्। त्यसैले अहिले सतहमा देखिएका प्रकरण टुङ्गोमा पुग्लान् भन्नेमा जनता विश्वस्त छैनन्। सरकारले यी प्रकरणका विषयमा के सोचिरहेको छ?
भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन, तस्करी, कालाबजारी, ठगीहरूलाई नियन्त्रण नगरिकन र त्यस प्रकारका अपराधमा संलग्न अपराधीहरूलाई, दोषीहरूलाई कारबाहीको दायरामा नल्याइकन हामीले विकास र समृद्धिको यात्रा पनि तीव्र बनाउन सक्दैनौँ। त्यसले आम जनताको जीवनमा परिवर्तन ल्याउन सक्दैन। त्यस अवस्थामा त्यसो नगर्ने हो भने यो राजनीतिक परिवर्तनको पनि औचित्य पुष्टि गर्न सकिँदैन। यसको रक्षा गर्न डेलिभरी मुख्य कुरा हो। त्यसको निम्ति हामीले सुशासन कायम गर्दै समृद्धिको यात्रामा जानुपर्छ भन्ने निष्कर्षका आधारमा अहिले हामीले सुशासनको अभियान थालेका हौँ। भ्रष्टाचारले सुशासन, कानुनको शासन र आर्थिक स्थायित्वप्रतिको भरोसामा व्यापक क्षयीकरण गराउँछ। भ्रष्टाचार विगतदेखि वर्तमानसम्म व्याप्त छ। धन सम्पत्ति भएपछि समाजमा आफ्नो मान इज्जत बढेको र घर घडेरी तथा गाडीलाई प्रगतिको सूचक मान्ने सामाजिक मनोविज्ञानले भ्रष्टाचारलाई मलजल गरिरहेको छ। नेपालमा भएका धेरैजसो भ्रष्टाचारका काण्डहरूको नेक्सस अधिकांश राजनीतिक दलका नेताहरूसम्म देखिन्छ। राजनीतिक रूपमा झाँगिएको यो बलियो नेटवर्कका कारण अधिकांश भ्रष्टाचारको विषयमा अनुसन्धान नै हुँदैन। भएका केही मुद्दा पनि टुङ्गोमा पुग्दैनन्। टुङ्गोमा पुगे पनि राजनैतिक व्यक्तिहरू कारबाहीको दायराभित्र आउँदैनन्। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार र स्रोत साधन सम्पन्न बनाइएको छैन। ती निकायमा निजामती कर्मचारी राख्दा स्वार्थ बाजिएको छ। अख्तियारका आयुक्तहरू राजनैतिक भागबण्डामा नियुक्त गरिँदा उनीहरू काम गर्न स्वतन्त्र छैनन्। भएका नियम कानुनमा पनि छिद्रहरू प्रशस्तै छन्। त्यसमाथि अदालतका काम कारबाही उप उजुर नलाग्ने र कारबाही नहुने भएपछि अदालतहरूमा पनि मनोमानी चलिरहेकै छ। जब सिङ्गापुर सुरु भयो 1960s को कुरामा ली क्वान यूले त्यो बेलाको एकजना मन्त्री, भर्खर फर्स्ट कि सेकेन्ड क्याबिनेटको मन्त्री विदेश जानुभएछ। विदेश जाँदाखेरि एउटा व्यापारीको प्लेनको टिकटको कर्टेसी अथवा सौजन्य चाहिँ र एउटा व्यापारीले दिनुभएछ र उहाँ होलिडे गरेर विदेश गएर आउनुभएछ। फर्केर आउने बित्तिकै उसको मन्त्री पद त गयो, उनलाई जेल पनि हालियो। त्यहाँदेखि त्यस्ता कुराहरू त्यहाँ हुन सकेनन्। अब त्यस्तै गरेर दक्षिण कोरिया जुन चाहिँ एउटा स्वतन्त्र मुलुक छ, डेमोक्रेटिक कन्ट्री छ, त्यहाँका राष्ट्रपति पनि जेल गएका छन्। दक्षिण अफ्रिकाकै कुरा गर्ने हो भने दक्षिण अफ्रिकाको पनि राष्ट्रपतिलाई कारबाही भएको छ। अमेरिकाको प्रेसिडेन्ट भने सुप्रिम पावरफुल अथोरिटी हो। धेरै इम्युनिटी प्रेसिडेन्ट भएपछि उसले पाउँछ। तर पनि डोनाल्ड ट्रम्पलाई अहिले उसले चाहिँ ऐन कानुन विरुद्ध गरेका कुराहरूको लागि अहिले आएर इन्डाइक्ट गरिसकेका छ। अब भनेदेखि यस्तो चिज जहाँ गरिन्छ त्यहाँ भ्रष्टाचारको कन्ट्रोल र केही हदसम्म सीमामा ल्याउन सकिन्छ। तर हाम्रो मुलुकमा दुर्भाग्य के छ भने कुनै राजनीतिक नेता भएपछि अथवा कुनै ठुलो पोस्टमा गएपछि उसलाई आजीवन एउटा इम्युनिटी दिने, उसलाई केही गर्न हुँदैन, उसलाई गर्यो भने पछि हामीलाई नै पर्ला कि भनेर हो कि के हो, यो चाहिँ एउटा परिपाटीले गर्दाखेरि हाम्रो देशमा चाहिँ र भ्रष्टाचार निवारण अहिले नै सुरु हुन्छ भन्ने अवस्था देखिँदैन। अब भ्रष्टाचार निवारणको लागि केही मुद्दाहरू, 2-3वटा मुद्दाहरूको अनुसन्धान गरेर अहिले मुद्दा दायर गर्ने अवस्थामा गरिएको छ, कुनै कुनै अवस्थामा छ। तर यो यति धेरै भ्रष्टाचारका काण्डहरू भएका छन् मा एउटा दुईटा मुद्दाहरू उठाउनु, केही नउठाउनु भन्दा त्यो उठाएको राम्रो हो। केही नहुनु भन्दा त एउटा मात्रै हुनु पनि राम्रो हो। तर त्यतिले नेपालमा भ्रष्टाचार निवारण हुन्छ भन्ने अवस्था छैन। र अब अर्को एउटा डर के देखिराखेको छ भने यो टुङ्गोमा त पुग्छ, साँच्चीकै सजाय पाउनु पर्नेले पाउँछ कि पाउँदैन त भन्ने कुरामा अझ पनि आश्वस्त हुने अवस्था भइरहेको छैन। त्यसले गर्दाखेरि सरकार अझ सजग रहनु पर्नेछ। अझ प्रतिबद्धता जे भनिएको छ मुखले त्यो गरेर देखाउनु पर्नेछ। जनताले महसुस गर्ने गरी भ्रष्टाचारका कारबाहीहरू भएको देखाउनु छ। कारबाही मात्रै होइन, सरकारले अब गर्ने सबै निर्णयहरू कुनै पनि भ्रष्टाचार को धप्पा नलाग्ने निर्णय गर्नु पर्यो नि त। अब गर्ने चाहिँ निर्णय अनि यता कारबाही पनि गर्ने, आफूले गर्ने काम चाहिँ फेरि आफूले गर्ने नियुक्तिहरू चाहिँ र आफूले छान्ने योजनाहरू, अब यिनीहरूको कुराहरूमा चाहिँ र हामी भ्रष्टाचार गर्दै जायौँ, एउटा दुईवटालाई कारबाही गऱ्यौँ भने त्यसले त के निवारण हुन्छ र? भ्रष्टाचार नियन्त्रण कहाँबाट सुरु हुन्छ त भन्दा प्रत्येक निर्णयकर्ताले
सरकारको सबै कुर्सीमा बस्ने निर्णयकर्ताहरूले सानो कुर्सीमा बस्नेले सानो रकमको निर्णय गर्नुहोला, ठुलो कुर्सीमा बस्नेले ठुलो रकमको निर्णय गर्नुहोला। जति माथि जान्छौँ, जति माथिल्लो तहमा जान्छौँ, ती जति माथिल्लो तहकाहरूले निर्णय गर्दाखेरि कुनै पनि भ्रष्टाचार नहुने गरी मैले निर्णय गर्न सकेको छु कि छैन त भनेर जबसम्म उहाँले सोचेर निर्णय गर्नुहुन्न, तबसम्म भ्रष्टाचार ओरिजिनेट हुने ठाउँ त्यो हो, निक्लिने ठाउँ त्यो हो। त्यसका त्यहाँ नै निवारण हुनुपर्दछ, कन्ट्रोल हुनुपर्दछ। अब त्यो हुनको लागि के भने इमान्दारिता चाहिन्छ। यो पटक गठबन्धनको तर्फबाट, सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एउटा नयाँ लडाइँ सुरु गरिएको छ। मैले सिआइबीलाई, प्रहरीलाई भने यदि दोषी देखिन्छ भने माओवादीको नेता जोसुकै नेता भए पनि र गर्दै जाँदा बाटोमा प्रचण्ड देखियो भने त्यसलाई पनि नछोड भनिदिएछु, उही देखियो भने उसलाई पनि नछोड भनेर निर्देशित गरिएको छ। विश्वमा भ्रष्टाचार शून्य मुलुक सायदै होलान्, तर केही राष्ट्रहरूले भ्रष्टाचार नियन्त्रणका लागि ठोस कदम चाल्दा ती देशहरू आज सम्पन्न भएका छन्। आफ्नै मन्त्रीमाथि छानबिन गरेका घटना हुन् या निवर्तमान कार्यकारीलाई पक्राउ गरेका घटना हुन्, विश्वका धेरै राष्ट्रहरू भ्रष्टाचार निवारणका लागि निर्मम बनेका छन्। निर्वाचन प्रणाली र सार्वजनिक खरिद नियमावलीका विषय सच्याएर भए पनि भ्रष्टाचार न्यूनीकरणमा थुप्रै सफलता हासिल गरेका छन्। नेपालमा पनि भ्रष्टाचार न्यूनीकरण गर्न नसकिने होइन। त्यसका लागि नेतृत्वको इच्छाशक्ति र सामाजिक मनोविज्ञानमा सुधार आवश्यक छ। भ्रष्टाचार भने चाहिँ माथि तलबाट कारबाही गरेर कहिले पनि नियन्त्रण हुँदैन। माथिबाट कारबाही गर्दै गयो भने त्यो चाहिँ नियन्त्रण हुन्छ। जस्तो भड्याङ सफा गर्दा माथिबाट सफा गऱ्यो भने सफा हुन्छ, तर तलबाट सफा गर्दै गर्दा माथि गयो त छोपिरहन्छ नि। त्यसले गर्दा जब राज्य संयन्त्रका ठुला पात्रमा तपाईँले जो नाम लिनुभएको छ, शरणार्थी प्रकरणदेखि सुन तस्करीसम्म जसरी अहिले छानबिन अगाडि बढ्यो, त्यो छानबिन अगाडि बढ्ने क्रममा चाहिँ के भन्छ, कारबाही हुन्छ भन्ने एउटा म्यासेज पनि प्रभाव भएको छ। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ ठुला माथिबाटै कारबाही सुरु गर्यो भने चाहिँ त्यसको असर तलसम्म पर्छ। त ठुलो ठाउँमा कारबाही चाहिँ हामीलाई नै कारबाही हुन्छ, अथवा जसले संरक्षण गरिरहेको तिनीहरू माथि नै कारबाही भएपछि स्वतः त डराउने नै भइगए। तपाईँले भन्छ अहिले चाहिँ माथिल्लो तहमा अलिकति बढेको कारणले गर्दा तल पनि छाडापन आएको हो, तर माथि जब कन्ट्रोलको लागि जुन किसिमको माहौल बनिरहेको छ नि अहिले, त्यो माहौलले पनि एक किसिमको डर त बढ्दै गएको छ नि। मुख्य कुरो हामीले चाहिँ भ्रष्टाचार नियन्त्रणको निमित्त जान्नुपर्ने कुरा चाहिँ एक, कुनै पनि कानुनमा स्वविवेकी अधिकार कसैलाई पनि दिनु हुँदैन। स्वविवेकी अधिकारबाट निर्णय गरियो भने भ्रष्टाचार हुने सम्भावना बढी हुन्छ। यसर्थ एउटा कानुनसम्मत ढङ्गले चाहिँ निर्णय गर्न पाउने, त्यो निर्णयको आधार र काँडा खुलाउनु पर्ने, त्यो निर्णयलाई पारदर्शिता कायम गर्नुपर्ने, जुन अहिले सुशासन ऐन 64मा व्यवस्था छ त्यसको अक्षरशः पालना गर्नुपर्छ। र सुशासन ऐनमा कैयौँ राम्रा कुरा भनिएको छ, तर सुशासन ऐन बमोजिम काम भयो कि भएन भनेर हामीले सुशासन आयोग गठन गर्न सकेनौँ। मैले पहिलेदेखि माग गर्दै आएको थिएँ सुशासन आयोग बढ्न जरुरी छ। दोस्रो कुरा भनेको चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भयो। वास्तवमा सूचनाको हक सम्बन्धी ऐन भनेकै भ्रष्टाचार जन्य गतिविधिको सूचना नागरिकले दिनको निमित्त आएको। यसलाई त व्यापक रूपमा प्रवर्धन गर्न पर्थ्यो। अहिले पनि सिंहदरबारमा बस्ने उच्च पदाधिकारी र मन्त्रालय विभाग अथवा जिल्लाका प्रमुख व्यक्तिहरू चाहिँ यो सूचनाको हकले हामीलाई झन्झट दियो, यो ऐनअनुसार सूचना दिन नपाए हुन्थ्यो। सञ्चारकर्मीहरूले विभिन्न हामीलाई दैनिक विभिन्न प्रश्न सोध्नुहुन्छ, यो त हामीलाई एक प्रकारले बडो गाह्रो भयो, यसबाट मुक्ति पाउन पाए हुन्थ्यो भन्नुहुन्छ। अर्थात् सुशासनबाट सूचनाको हक हामी हटाउन खोजिरहेछौँ। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले भ्रष्टाचार नियन्त्रणको निमित्त एक प्रकारले कुनै पनि निर्णय गर्दा मुख्य कुरो आर्थिक विषयमा नै भ्रष्टाचार हुने हो। त्यसले गर्दा हाम्रो आर्थिक ऐनले के भन्छ भने प्रत्येक वर्षको योजनाहरू तर्जुमा गर्दा त्यो चाहिँ प्रोक्युरमेन्ट ल, सार्वजनिक खरिद ऐन बमोजिम खरिद योजना भन्नुपर्छ। खरिद योजना बन्नु पूर्व चाहिँ त्यसको प्रोजेक्ट बैङ्क भन्नुपर्छ। प्रोजेक्ट बैङ्क बन्नको निमित्त 3 वर्ष मध्यमकालीन खर्च संरचना भन्नुपर्छ। त्यो मध्यमकालीन खर्च संरचनामा प्रोजेक्ट बैङ्क बन्नको निमित्त त्यसको डिपिआर, त्यसको प्री फिजिबिलिटी, त्यसको वातावरण प्रभाव अध्ययन भइसकेको हुनुपर्छ, त्यसको अवधारणा पत्र भएको हुनुपर्छ। कुनै पनि मन्त्री, प्रधानमन्त्री, सचिव कसैको खल्तीबाट, मुख्यमन्त्रीको खल्तीबाट अथवा मेयर अथवा गाउँपालिकाको अध्यक्षको खल्तीबाट योजना छान्ने होइन। योजना छान्दा नै एउटा निश्चित
प्रक्रियाद्वारा योजना ब्याङ्कबाट छानियो भने त्यसमा भ्रष्टाचार हुने सम्भावना कम हुन्छ, त्यसमा बेरोजगारी सम्भावना पनि कम हुन्छ। मुख्य कुरो अहिले हामीलाई चाहिएको चाहिँ कुनै हामीले केही कामहरू गऱ्यौँ, क्रियाकलाप गऱ्यौँ भन्दा पनि भ्रष्टाचारै हुन नसक्ने प्रणाली कसरी स्थापना गर्ने होला। प्रत्येक कार्य वास्तव भ्रष्टाचार कसरी रोकिदिने होइन, प्रत्येक निकायमा एउटा क्युसी भन्छ क्वालिटी सर्कल, त्यसको हाम्रो कार्यालयभित्र कुनै किसिमको भ्रष्टाचार हुन्छ कि, जसरी स्कुलमा हामीले मोनिटर राख्छौँ अथवा प्रत्येक निकायमा एउटा चाहिँ निर्देशक समिति राख्छौँ, त्यस प्रकारको चाहिँ प्रत्येक निकायमा कुनै भ्रष्टाचारजन्य गतिविधि हुन्छ कि भनेर आफै भित्रबाट निगरानी गरिरहने एउटा समूह हुनुपर्छ। हुन त हामीले एसएमटी भनेका छन्, सिनियर म्यानेजमेन्ट टिम एउटा चाहिँ स्थापना भएर त्यसले चाहिँ प्रत्येक पटक बैठक गरिरहेको देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ सरकारभित्रबाटै आफै, जस्तो बाह्य लेखा परीक्षण महालेखा परीक्षाले गर्छ, सरकार आफैले आन्तरिक लेखा परीक्षण गर्छ, त्यो प्रभावकारी छैन। त्यसलाई प्रभावकारी बनाएको जस्तै अख्तियार दुरुपयोग अनुसन्धान त छानबिन गरेर विशेषार्थमा मुद्दा नै दायर गर्छ, तर राष्ट्रिय सतर्कता केन्द्र भनेको चाहिँ प्रधानमन्त्री कार्यालयकै मातहतमा छ। त्यसले नै प्रारम्भिक रूपमा कुनै किसिमको भ्रष्टाचार भएको छ कि त व्यापक रूपमा त्यसले नै आन्तरिक अनुगमन गर्नुपर्छ। अहिले हाम्रो सङ्घीय मामला तथा सामान्य प्रसाद मन्त्रालय सिपिए भन्छ हामी, यो चाहिँ एक प्रकारले हामीले चाहिँ त्यो मन्त्रालयहरूको पनि एउटा सुप्रिमेसी भने जस्तो उनले एडमिनिस्ट्रेटिभ अडिट गर्न पाउने, प्रशासनिक रूपमा गरिएका काम कारबाहीको परीक्षण गर्न पाउने कानुनी व्यवस्था छ। त्यसलाई हामीले प्रभावकारी रूपमा अगाडि बढाउन सकेनौँ। लोकसेवा आयोग पनि एक प्रकारले निजामती सेवाको संरक्षक हो। लोकसेवा आयोगले पनि अभिभावकत्व गरेर लोकसेवा आयोगको जुन वार्षिक प्रतिवेदन आउँछ त्यसमा देखिएका नियमितता अनियमितता कमी कमजोरीलाई चाहिँ सरकारले पूर्ण रूपमा पालना गर्नुपर्छ। यसर्थ हामीले विभिन्न आयोग गठन गरेर विभिन्न क्रियाकलापहरू गरेर त्यसबाट प्राप्त भएका सुझावहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भने मुलुकमा भ्रष्टाचार नियन्त्रण हुन्छ र सुशासन पनि कायम हुन्छ। नत्र भने अब हामीले काम गरिरहेका छौँ, कहिले हामी भन्छौँ डुङ्गा अगाडि बढ्दै पनि छ, अब खोलामा चाहिँ अथवा पोखरीमा चाहिँ बाटो पनि मेटिँदै जान्छ, डुङ्गाको डोब देखिँदैन भने जस्तो हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्दै जनतामा सुशासनको प्रत्याभूति दिन सरकारहरू चुकिरहेको अवस्थाका बीच प्रचण्ड नेतृत्वको वर्तमान सरकारले केही सुधारका सङ्केत देखाइरहेको छ। पहिलाको स्लगिस टाइपको हेर्दा त अलि एक्सेलरेसन भयो, गति दियो भन्ने चाहिँ आयो, तर त्यो गति अझै बढाउन पर्छ भन्ने मान्यताको। किन भन्दा हाम्रो यो विकराल समस्याहरू छन् नि, भ्रष्टाचार अनियमितता होइन दुराचारका कारणबाट चाहिँ सिर्जित भएको, त्यसलाई अझ गति दिनुपर्छ। यो गति रोकिनु हुँदैन र आम मानिसको अपेक्षा पनि केही न केही सुरुवात भएको छ। अब भनौँ न सुनकाण्डको त जमानादेखि भएको, त म आफूले पनि एउटा याद छ, हङकङबाट चाहिँ जहाज चढेर आउँदाखेरि त्यो बेलामा यो 90s अर्ली 90sको कुरा हो, 2000 कति साल 49-50 सालतिरको चाहिँ कुरा। त्यो मान्छेहरूले चाँदी चाहिँ त्यो झोलामा एकदम त्यो यति अप्ठ्यारो गरेर बोकेर चाहिँ हिँडेर देखाएको थियो। के रहेछ भन्दाखेरि अनि त्यहाँबाट चाहिँ हङकङको चाहिँ एयरपोर्टको मान्छेहरूले सबलाई चाहिँ निकालेर त्यो इलिगली ल्याउन नदिएर अनि हाम्रो प्लेन चाहिँ 6 घन्टा डिले भएको थियो कि त्यो बेलामा भनौँ न। मतलब स्वरूप केही न केही त अगाडि देखिरहेछ, हुँदै भएको रहेछ। तर के भन्दाखेरि चाहिँ अब होल हाम्रो सिस्टमलाई नै एकदम डिमोरलाइज र त्यसलाई चाहिँ डिएक्टिभेट गर्ने हिसाबले काम कारबाही भएर छन्। अब अहिले त मलाई लाग्छ यो जुन तदारुकता देखाएको छ सुनकाण्डको केसमा, त्यो चाहिँ एकदम सराहनीय योग्य छ। किन भन्दा अब अन्तर्देशीय रूपमा पनि भएको काम कारबाहीको चाहिँ अध्ययन अनुसन्धान गर्न जुन टोली फेरि अङ्क पनि पुगेको छ। हाम्रो यहाँ पनि विभिन्न च्यानलहरू मार्फत चाहिँ होइन अनुसन्धान गर्ने चाहिँ काम सुरु भएको छ। मलाई लाग्छ यसले पक्कै पनि सकारात्मक परिणाम यसले ल्याउँछ भन्ने अपेक्षा चाहिँ हामीले गर्न सक्छौँ। सरकारको कदमप्रति मानिसहरूले व्यक्त गरेको आशंका जे जस्तो भए पनि भ्रष्टाचार निवारणका लागि सरकार भने निर्मम बन्नै पर्छ। उपचारात्मक विधि अन्तर्गत सानो भ्रष्टाचार होस् या ठुलो भ्रष्टाचार होस् त्यसलाई कारबाही गरि नै हाल्ने, त्यसको निमित्त संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विभिन्न प्रकारका भ्रष्टाचार निवारण ऐन 2059बाट 17 प्रकारका क्रियाकलाप भएमा भ्रष्टाचार जन्य गतिविधि हुन्छ भनेर त्यसमा कारबाही गर्ने अधिकार दिएको छ। भ्रष्टाचारमा कारबाहीमा पर्ने मान्छेलाई 10 वर्ष 15 वर्ष कारावास हुने, भ्रष्टाचार गरेको रकमको दोब्बर तेब्बर दण्ड जरिवाना हुने, उनीहरूको बैंक खाताहरू रोकिने, लकरहरू रोकिने, उनका सम्पत्तिहरू जफत गरिने सम्मको कारबाहीको व्यवस्था कानुनमा छ। तर पनि एक प्रकारले यो जुन उपचारात्मक विधि हो त्यसको निमित्त राष्ट्रिय सतर्कता केन्द्रले पनि अनुगमन गर्ने व्यवस्था छ।
यो सम्पत्ति शुद्धिकरण विभाग छ, सार्वजनिक खरिद अनुगमन कार्यालय छ, 77 जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको व्यवस्था गरिएको छ, यसरी महालेखा परीक्षक छ, राष्ट्रिय सूचना आयोगले पनि त्यसको एउटा अनुगमनको काम गर्छ। यसरी थुप्रै निकायहरू उपचारात्मक पक्षतर्फ क्रियाशील छन्। र अर्को भनेको चाहिँ नैतिकताको आयाम हो, अर्थात् प्रवर्तनात्मक विधि भनिन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने भ्रष्टाचारीलाई मात्रै कारबाही गरेर भ्रष्टाचार नियन्त्रण गर्न सकिन्न। यसर्थ सदाचारीहरूलाई पुरस्कृत गर्यो भने, सदाचारीहरूलाई अगाडि ल्यायो भने, अथवा नैतिकताको उदाहरणहरू बाहिर प्रस्तुत गरियो भने बल्ल समाजमा त्यस्ता प्रेरक व्यक्तित्वको प्रेरणाबाट पनि मानिसहरू भ्रष्टाचार गर्न उन्मुख हुँदैनन् भन्ने धारणाबाट पनि नेपाल सरकार अगाडि बढिरहेको पाइन्छ। अहिले पनि हामीले सिंहदरबार पो हामीले 10-5 चलाइरहेछौँ त। त्यो आम जनताले जुन दैनिक सेवा प्रवाह लिनुहुन्छ उहाँलाई त बिहान 6 बजेदेखि बेलुका चाहिँ 8 बजे 9 बजेसम्म चाहिँ हामीले यो सार्वजनिक सेवाहरू किन दिन सकेनौँ? यो प्रणाली एकपल्ट सुरु पनि गरिएको थियो। हामीले फ्लेक्सी टाइम भन्छौँ, जुनसुकै बेला पनि सेवा दिन सक्ने यो प्रणालीमा जान सकेनौँ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ अब चाहिँ कर्मचारी र सेवाग्राही आम्ने सामने भएर सेवा दिने होइन, हामी त अनलाइन सेवा दिन सक्छौँ, डिजिटल सेवा दिन सक्छौँ, एक प्रकारले इमेलबाट सेवा दिन सक्छौँ। यसको निमित्त 24 घन्टा सबै कार्यालयहरू खुल्ला रहन्छन्। यस्तो सेवा प्रणालीमा हामी जानै पर्छ। अर्को महत्त्वपूर्ण कुरा 2048 सालकै हाम्रो उच्च स्तरीय प्रशासन सुधार आयोगको प्रतिवेदनमा के भनेको थियो भने सरकारले नियमन गरी आएको कामबाट सरकार किन पछि नहट्ने भन्ने प्रत्येक प्रश्नको आधारमा हामीले सुशासन कायमै गर्न सकेनौँ। अहिले सम्झिनुहोस् त, कसैले 1 लाखको मोटरसाइकल किन्यो भने त्यो यातायात कार्यालयमा गएर दर्ता गर्नुपर्छ, जसको कर तिर्नुपर्छ, 10 ठाउँमा जानुपर्छ। तर 1 लाखको सुन किन्यो, चाँदी किन्यो, हिरा किन्यो, कपडा किन्यो, जुत्ता किन्यो भने त कहीँ पनि दर्ता गर्न पर्दैन। यस्तो त निश्चित मूल्यसम्मको हाम्रो कारोबारमा यस्तो चाहिँ सरकारको नियम हामीले हटाइदियो भने पनि खुकुलो हुने हो कि त। हामीले प्रत्येक वर्ष मालपोत तिर्न जाँदा एउटा मान्छे चाहिँ भनौँ न 80 वर्ष बाँच्यो भने 80 पटक मालपोत कार्यालय जान पर्यो। उसले म 80 वर्षको एकैपल्ट मालपोत तिर्छु भने के हुन्छ? मेरो जग्गा किन्दैमा जति लिन पर्ने हो मालपोत, मेरो चाहिँ 1 पुस्ता बराबरको मालपोत तिर्देऊ भन्न सक्ने कि नसक्ने। प्रत्येक वर्ष मोटरको ब्लू बुक दर्ता गर्न जानुपर्छ। यो त 5 वर्षको निमित्त 10 वर्षको निमित्त तपाईँको ब्लू बुक दर्ता गर्न पर्दैन भन्ने भएन र? राहदानी हामी 5 वर्षलाई 10 वर्षलाई दिन्छौँ। तपाईँको राहदानीको पाना नभरिउन्जेलसम्म यो राहदानी काम लाग्छ भनिदियो भने त 5-10 वर्षमा फेरि मान्छे जान पर्दैन। नागरिकता त एकपल्ट लिएपछि फेरि रिन्यू गर्न जानु पर्दैन नि। राष्ट्रिय परिचय पत्र एकपल्ट लिएपछि त फेरि रिन्यू गर्न जानु त पर्दैन नि। त्यसै गरी राहदानी चाहिँ प्रत्येक वर्ष रिन्यू गर्न जान पर्ने के कारण होला? कसैलाई हामीले चाहिँ सवारी चालक अनुमति पत्र दियौँ भने ठिक छ, 70 वर्ष 80 वर्षपछि उहाँको आँखाले देख्नुहुन्न। त्यस कारणले तपाईँ 70 वर्ष पुगेपछि 80 वर्ष पुगेपछि चाहिँ यातायात कार्यालयमा आउनु होला। तर 70 वर्ष पुगुन्जेललाई तपाईँले त कुनै गल्ती गर्नु भने ट्राफिक प्रहरीबाट कारबाही हुन्छ, अन्यथा तपाईँले सवारी चालक चलाइरहन पाउनुहुन्छ भनेर दिन सक्छौँ। यसरी चाहिँ सुशासन कायम गर्नुहुन्छ। सरकारले गरिआएका कामबाट सरकार पछि हट्नुपर्छ। भ्रष्टाचारका विषयमा नेपालमा कोही प्रतिपक्षी छैन। मालपोतदेखि क्याबिनेटसम्म, कार्यकर्तादेखि ठुला नेतासम्म कहीँ न कोही भ्रष्टाचार र अनियमिततामा संलग्न छन्। भ्रष्टाचार संसारका अन्य देशहरूको लागि घटना विशेष भए पनि नेपालका लागि संस्कृति बनेको छ। यो संस्कृति परिमार्जन गर्ने, यसलाई निरुत्साहित गर्ने जिम्मा सामान्य नागरिकदेखि राज्य सञ्चालन गर्ने व्यक्तिहरूकै हो। संसारमा असम्भव केही छैन। भ्रष्टाचारको जालो सजिलै तोड्न सकिन्छ। भ्रष्टाचारी मानसिकता र व्यवहार सजिलै छोड्न सकिन्छ। यसमा राज्यका संयन्त्रहरू बलियो हुनुपर्दछ भने कडाइका साथ कानुन लागू हुनुपर्दछ। भ्रष्टाचार नियन्त्रण र सुशासनका क्षेत्रमा प्रचण्ड नेतृत्वको सरकारले लिएको अडान, देखाएको इच्छाशक्ति र उठानको गति प्रशंसायोग्य छ। तर आम जनता यी काण्डहरूको न्यायोचित र चित्तबुझ्दो बैठान वा तार्किक ल्यान्डिङ हेर्न चाहिरहेका छन्। नमस्कार।